पहिलो सबैभन्दा ठुलो बजेट हालेर यो यहाँका जनताको पीडा, यहाँको जनताले भोगेका विगत 30 वर्षदेखि भोगेका समस्यालाई पूर्ति गर्न DigiLink, get connected, stay connected. वास्तवमा यहाँका जनता 2050-51 मा सामान्य यो बाटो डोजर लाएर खनिएर त्यति बेला सुरुवात गरेको बाटो विगत 30-32 वर्षसम्म यो बाटो यहाँ जस्ताको तस्तै र कहिल्यै स्तरोन्नति भएको थिएन। बीचबीचमा यहाँ भत्किन्थ्यो, बाटाहरू अवरोध हुन्थे, बर्खामा डिस्टर्ब हुन्थ्यो, ट्र्याक्टर पनि जाने स्थिति थिएन। त्यति बेला मसँग सवारी साधन हुन्थ्यो, मेरो निजी सवारी साधन पठाएर गाउँलेहरूले सहयोग माग्नुहुन्थ्यो र मैले पठाउने गर्थेँ। भाग्यले मलाई यो फेरि यही पालिकामा आएर व्यापार गर्दा गर्दै नगर प्रमुखको रूपमा म नगर प्रमुख बन्ने अवसर पाएँ र आज त्यो नगर प्रमुख भइसकेपछि पहिलो सबैभन्दा ठुलो बजेट हालेर यो यहाँका जनताको पीडा, यहाँको जनताले भोगेका विगत 30 वर्षदेखि भोगेका समस्यालाई पूर्ति गर्न चुनावको बेलामा पनि म निर्वाचित भएर आएपछि पहिलो प्राथमिकता तपाईँहरूको यो बाटोलाई दिन्छु भनेको छ। आज कालोपत्री हुँदा म पनि खुसी भएको छु र जनता पनि आज खुसी भएका छन्। म यहाँ आएको छु र यहाँ सबै जनताहरू खुसी हुनुहुन्छ। आज यो करिब तलदेखि माथिसम्म ढलानसहित सबै गर्दा 1 किलोमिटर जति छ यसको सबैमा र कालोपत्री चाहिँ करिब 700-800 मिटर चाहिँ 800 मिटर करिब कालोपत्री भएको छ। यो 2 करोड 2 लाख रुपियाँको बजेटमा यो सम्पन्न हुँदैछ। यो बाटोलाई यति धेरै यो बाटो सहित धेरै बाटोलाई प्राथमिकता दिएका छौँ हामीले। लालदोज मार्ग करिब 20 करोड 15 देखि 20 करोड वार्षिक 5-6 करोडको दरले अगाडि बढाइसकेका छौँ। कालोपत्री हुँदै आधाउधी कालोपत्री भइसकेको छ। दुलेगडाबाट रायपुर थुम्की जाने स्याङ्जा जोडिने कोल्माकोट जोडिने बाटो चाहिँ चौडा हुँदै कालोपत्री हुँदै ढलान हुँदै अगाडि बढेको छ। त्यहाँ 25 करोडको योजना परेको छ। दुलेगडा बाडखोला स्याङ्जा जाने बाटो 32 करोडको काम भएको छ। तपाईँको खैरेन टारबाट 3 खोले मन्दिर जाने करिब वार्षिक 1.5 करोड 2-3 करोड गर्दै आधाउधी पिच गरेर अगाडि बढिसकेको छ। पुल बनिसकेको छ। 3 करोडको पुल बनेर अगाडि बढेको छ। वार्षिक 5-6 करोडको काम भएको छ। कोत्रेदेखि लालदो जाने बाटो त्यसरी बनेको छ। त्यो कोत्रेबाट दगाम भुजीकोट जाने बाटो बर्खा लागेपछि कुनै गाडी चढ्थेन। आज 12 मास चल्ने गरेर ढलान गरेर एकदमै राम्रो स्तरोन्नति गरेर अगाडि बढाइसकेको छ। बाटोहरू पूर्वाधारको विकासमा चाहिँ शुक्ला गण्डकी नगरपालिकाले मलाई लाग्छ यो धेरै राम्रो फड्को मारेको मैले महसुस गरेको छु। आज पनि म अहिले भर्खर रायपुर थुम्की गएर आएको बाटो चौडा हुँदैछ, टर्निङहरू सोझ्याउँदैछौँ। दुलेगडाको साँखे खण्डहरू छब्दी खण्डहरू सोझिँदैछ, चौडा गरेका छौँ। ग्याबिन चालीहरू भरेका छौँ, नाला बनाएका छौँ। जहाँ चाहिँ काम चाहिँ सुरु भएको छ र सम्पन्न हुँदै गरे अगाडि बढाएको कुरा म यहाँलाई जानकारी गराउँछु।